यी पुरुष जस्ता देखिने व्यक्ति हुन् सावित्रा भण्डारी, जो लमजुङ पाम्जोक गाउँमा हलो समाउँथिन्, आली लगाउँथिन्। चार दिदी बहिनीमध्ये साहेली उनको स्वभाव पनि त्यस्तै थियो। छोटो कपाल पाल्ने, कुर्ता सारी नलगाउने, न लाज मान्ने, न धग, हिम्मतीले। उनको यही स्वभाव खेलकुदसँग जोडिने आधार बन्यो। केटा जस्तै खेल्ने छरिती स्वभावको सावित्राको प्रतिभालाई रेफ्री सुक्रा लामाले चिनिन् र सशस्त्र प्रहरी बलको एपिएफ क्लबबाट खेल्न निम्ता दिइन्। तर गाउँ छोडेर एपिएफ आउँदा अन्यले सहरमा एक्लै नजा, बिग्रेलिस, छोरी मान्छेले एक्लै घर छाड्नुहुन्छ जस्ता प्रश्न उठाएकै थिए। तर सावित्रा मान्नेवाला थिएनन्। हलो जोत्न दिने, फुटबल खेल्न चाहिँ नदिने। उनले मासिक रु 5,000 को करार जागिरमा एपिएफमा आबद्ध भइन्, जहाँबाट उनको जीवनले युटर्न लियो। आज सावित्रा भण्डारीको चर्चा देशव्यापी छ। उनलाई फ्रान्सको शीर्ष डिभिजन क्लब एनाभान गुइनाम्पले अनुबन्धन गरेको छ। हलो छोडेर आफ्नो सपना पछ्याउने साहस गरेकै कारण आज साम्बा देशबाट उठेर अन्तर्राष्ट्रिय स्तरमा नाम कमाउन सफल भएकी छिन्। उनको थप सफलताको भविष्यको शुभकामना छ। धन्यवाद।